hello guys, welcome to my channel Views with me. र आजको टपिक रहेको छ हाम्रो नेटवर्किङ टाइप्स. नेटवर्किङ टाइप्स पढ्न भन्दा पहिला हामीले व्हाट इज नेटवर्किङ भनेर बुझौं. नेटवर्किङ भनेको कुनै पनि दुईटा डिभाइस बीचमा चाहिँ हामीले कम्युनिकेसन कसरी गरिन्छ त इन्टरेक्सन कसरी गरिन्छ अथवा चाहिँ एउटा डिभाइसबाट अर्को डिभाइसमा हामीले चाहिँ कुनै पनि इन्फर्मेसनहरुलाई चाहिँ शेयर कसरी गर्ने त्यसैलाई नै हामीले नेटवर्किङ भनेर भनिन्छ. त्यो गर्ने चाहिँ हामीसँग दुईटा तरिका छन्. एउटा चाहिँ हाम्रो क्लाइन्ट सर्भर छ र अर्को चाहिँ हाम्रो पियर टु पियर. अब यो दुईटालाई चाहिँ मैले एक एक गरी चाहिँ बुझाउने कोसिस गर्छु. सबैभन्दा पहिला आउँछ हाम्रो क्लाइन्ट सर्भर नेटवर्क. क्लाइन्ट सर्भर नेटवर्कमा हाम्रो दुईटा साइड हुन्छन्. एउटा हाम्रो हुन्छ क्लाइन्ट साइड, अर्को हुन्छ हाम्रो सर्भर साइड. क्लाइन्ट साइडमा चाहिँ हाम्रो ल्यापटप हैन, कम्प्युटर, मोबाइल फोन, प्रिन्टर यिनीहरू हुन्छन्. जसको हेल्पले युजरहरूले चाहिँ के गर्छन् सर्भरसँग कम्युनिकेट गर्ने गर्छन्. र सर्भर भनेको चाहिँ के हो? सर्भर भनेको चाहिँ एउटा ठुलो पावरफुल कम्प्युटर हो जसमा चाहिँ हाम्रो डेटाहरू इन्फर्मेसनहरू के हुन्छ स्टोर भएर बसेको हुन्छ. जति पनि वेबसाइटहरू हामीले सर्च गरिन्छ नि हैन, इन्टरनेटमा जे पनि कुराहरू हामीले सर्च गरिन्छ त्यो सबै कुराहरू खास गरी कहाँ स्टोर भएर बसेको छ भन्दाखेरि सर्भरमा गएर स्टोर भएको छ. मलाई फेसबुक चलाउन छ अनि मैले इन्टरनेटमा गएर facebook.com भनेर सर्च हाने गरे. अनि त्यसपछि चाहिँ त्यो इन्टरनेटले चाहिँ के गर्छ त्यो रिक्वेस्टलाई इन्टरनेटले सर्भरसँग पुर्याउने काम गर्छ र सर्भरले चाहिँ त्यो रिक्वेस्टलाई प्रोसेस गर्ने गर्छ. प्रोसेस गरिसकेपछि उसले त्यो रिक्वेस्टलाई के गर्छ रेस्पोन्ड गर्छ अनि त्यसपछि त्यो फेसबुकको पेज जुन हुन्छ त्यो चाहिँ मेरो स्क्रिनमा के हुन्छ डिस्प्ले हुन्छ. यसरी नै क्लाइन्ट सर्भर नेटवर्क चाहिँ काम गर्ने गर्छ. युजरले डिफ्रेन्ट मसिन्सहरु जस्तै कि ल्यापटप, कम्प्युटर, फोन, प्रिन्टर यिनीहरुले चाहिँ के गर्छ रिक्वेस्ट पठाउने गर्छ सर्भरमा र रिक्वेस्टले चाहिँ त्यो क्लाइन्टले पठाएको रिक्वेस्टलाई रेस्पोन्ड गर्ने गर्छ इन्टरनेटको थ्रु. यसलाई नै हामीले क्लाइन्ट सर्भर नेटवर्क भनेर भनिन्छ. एडभान्टेजेस अफ क्लाइन्ट सर्भर नेटवर्क. सेन्ट्रलाइज्ड ब्याकअप इज पोसिबल. सो कुनै पनि सर्भरमा चाहिँ हामीले इन्फर्मेसनलाई स्टोर गरेर राख्न सकिन्छ र पछि त्यो स्टोर गरेको इन्फर्मेसनलाई चाहिँ ब्याकअप पनि गर्न सकिन्छ. अथराइज्ड युजर क्यान एक्सेस डेटा फ्रम रिमोट रिसोर्सेस. क्लाइन्टलाई कुनै पनि डेटाहरू चाहिन्छ त्यसले चाहिँ सर्भरसँग के गर्न सक्छ एक्सेस गर्न सक्छ. सेक्युरिटी इज बेटर इन दिस नेटवर्क. सो सर्भरले चाहिँ डिसाइड गर्छ कुन चाहिँ क्लाइन्टले हामीले कुन खालको साइटलाई चाहिँ अलाउ गर्नुपर्छ, कुनलाई चाहिँ ब्लक गर्नुपर्छ. त्यो काम पनि कसले गर्छ सर्भरले नै म्यानेज गर्ने गर्छ. Use of dedicated server also increases the speed of sharing resources. So यहाँ एउटा हाम्रो सर्भर छ गरे यो सर्भरले मल्टिपल क्लाइन्ट्सहरुको रिक्वेस्टलाई एक्सेप्ट गरिरहेको छ अनि यो मल्टिपल कम्प्युटरहरुले चाहिँ एउटै रिसोर्सलाई एक्सेस गर्न खोजिरहेका छन्. अब यो सर्भरले के गर्छ सर्भरले चाहिँ यो तीनटै कम्प्युटरलाई चाहिँ यो रिसोर्स चाहिँ के गर्ने गर्छ प्रोवाइड गर्ने गर्छ. Disadvantages of client server network. It requires large memory and secondary storage. Obviously सर्भर भनेको एउटा बिग पावरफुल मसिन हो जसमा चाहिँ हामीले डेटाहरू स्टोर गर्ने गरिन्छ. डेटाहरू स्टोर गर्नको लागि अभियसली हामीलाई लार्ज मेमोरी एन्ड सेकेन्डरी स्टोरेज मेमोरीहरू चाहिँ हामीलाई चाहिन्छ. The cost of network operating system that manages the various client is high. एउटा सर्भरले एउटा मात्रै क्लाइन्टले ह्यान्डल गर्ने हैन नि त, मल्टिपल क्लाइन्ट्सहरुलाई चाहिँ साइमल्टेनियसली ह्यान्डल गरिरहेको हुन्छ. त्यही भएर यसको कस्ट पनि के छ भन्दाखेरि हाई छ. If server fails, all the client will lose the access to resources. यदि हाम्रो सर्भरै फेल भयो भने कुनै पनि क्लाइन्टले कुनै पनि रिसोर्सलाई एक्सेस गर्नै सक्दैन. The centralized server is a prime target for cyber attack and breaches can expose all data on the network. Obviously एउटा क्लाइन्टलाई जति पनि चाहिने डेटाहरू हुन्छ त्यो सबै डेटाहरू चाहिँ कहाँ स्टोर हुन्छ हाम्रो सर्भर साइडमा गएर स्टोर हुन्छ. एउटा क्लाइन्टलाई चाहिने जति पनि डेटाहरू हुन्छ अथवा चाहिँ एउटा क्लाइन्टको डेटाहरू चाहिँ कहाँ गएर स्टोर हुन्छ सर्भर साइडमा गएर स्टोर हुन्छ. यदि त्यो सर्भर साइडमै साइबर अट्याक भयो भने जति पनि डेटा थियो त्यो सर्भरमा त्यो सबै के हुन्छ एक्सपोज हुन्छ. This is a very big disadvantage of server client network. हाम्रो अर्को नेटवर्क हो peer to peer network. Peer to peer नेटवर्कमा कम्प्युटर्सहरु एकाअर्कासँग यसरी कनेक्ट भएर बसेका हुन्छन्. कम्प्युटरहरुलाई चाहिँ राम्रोसँग हेर्न सक्नुहुन्छ. यसरी हरेक कम्प्युटरहरु चाहिँ एकाअर्कासँग लिंक बनाएर बसेका छन्. यसलाई चाहिँ हामीले कुन खालको टोपोलोजी भनेर भनिन्छ? यसलाई चाहिँ मेश टोपोलोजी भनेर भनिन्छ. पियर टु पियर नेटवर्कमा मेश टोपोलोजीमा चाहिँ हाम्रो नोड्सहरु एकाअर्कासँग कनेक्टेड भएर बसेका हुन्छन्. यो नेटवर्कमा चाहिँ हरेक नोड
यो एउटा नोड चाहिँ आफैमा क्लाइन्ट पनि हो र आफैमा सर्भर पनि हो भन्नाले यो नोडमा भएको डेटाहरू चाहिँ अरूहरूलाई यसले सेयर पनि गर्न पाउँछ अथवा चाहिँ यसलाई कुनै पनि डेटा चाहियो भने चाहिँ यसले कोसँग माग्छ यिनी अरू नोडसँग माग्छन् हो यस्तै गरी यिनी सबै नोड आफैमा यिनीहरू आफै क्लाइन्ट पनि हुन् र आफै सर्भर पनि हुन् यसमा चाहिँ क्लाइन्ट र सर्भर साइड भनेर छुट्टिएको हुँदैन कुनै पनि नोडलाई डेटा सेयर गर्नको लागि चाहिँ यो नेटवर्कमा हुन एकदमै जरुरी हुन्छ अब यो नोडमा हाम्रो डेटा सेयरिङ कसरी हुन्छ त भन्दाखेरि दुईटा तरिकाले हुन्छ खास गरी पियर टु पियर नेटवर्क भनेको चाहिँ एउटा डिसेन्ट्रलाइज्ड नेटवर्क हो डिसेन्ट्रलाइज सिस्टम हो भन्नाले अघि नै हाम्रो क्लाइन्ट र सर्भरमा चाहिँ के थियो भन्दा एउटा सेन्ट्रलाइज सर्भर थियो जहाँ चाहिँ हामीले डेटाहरू स्टोर गरेर राखिन्थ्यो अनि युजरले चाहिँ के गर्छ यहाँ चाहिँ एउटा सर्भर छ गरे अनि यहाँ चाहिँ हाम्रो युजर छ गरे हैन युजरले चाहिँ के गर्छ रिक्वेस्ट पठाउँछ मलाई यो डेटा चाहियो भनेर रिक्वेस्ट पठाउँछ सर्भरलाई अनि सर्भरले चाहिँ आफूले प्रोसेस गरेको त्यो डेटालाई सर्च गरिसकेपछि त्यो डेटा चाहिँ कसलाई दिन्छ युजरलाई दिन्छ यसलाई चाहिँ हामीले सेन्ट्रलाइज सिस्टम भनेर भनिन्छ तर यसमा चाहिँ डिसेन्ट्रलाइज सिस्टम छ किनकि यसमा कुनै पनि एउटा सेन्ट्रलाइज सर्भर छैन जसले चाहिँ डेटालाई स्टोर गरेर राख्छ तर यहाँ जब पियर टु पियर नेटवर्कमा डेटा सेयरिङको कुरा हुन्छ डेटा सेयर गर्ने तरिका चाहिँ दुईटा छन् यसमा एउटा चाहिँ आउँछ सेन्ट्रल लुकअप सिस्टम सो यसमा चाहिँ के हुन्छ एउटा सेन्ट्रलाइज लुकअप सिस्टम हुन्छ गरे त्यो सेन्ट्रलाइज लुकअप सिस्टमले डेटाहरू स्टोर गर्दैन डेटाहरू त कोसँग हुन्छ हाम्रो नोडहरूसँगै डेटाहरू हुन्छ तर यो सेन्ट्रलाइज लुकअप सिस्टममा चाहिँ कुन नोड्सहरू चाहिँ एकअर्कासँग कनेक्ट भएका छन् नेटवर्कमा कतिवटा पियर्सहरू छन् हैन नेटवर्कको चाहिँ लिस्ट पियरहरूको लिस्ट राख्ने काम चाहिँ कसले गर्छ हाम्रो सेन्ट्रलाइज लुकअप सिस्टमले गर्छ अब जस्तै कि मेरो यो ए भन्ने नोड हो गरे त्यसलाई मैले ए भने बी भने सी भने डी भने अब यो मेरो ए भन्ने नोडलाई चाहिँ कुनै पनि डेटा चाहियो गरे एक्सेस गर्नु पर्यो गरे अनि त्यो डेटा चाहिँ कोसँग छ भने सी सँग छ गरे हैन एलाई चाहिएको छ डेटा कोसँग छ सी सँग छ अब यसले के गर्छ एले चाहिँ सेन्ट्रलाइज लुकअप सिस्टमलाई चाहिँ एउटा रिक्वेस्ट पठाउँछ र सेन्ट्रलाइज लुकअप सिस्टमले चाहिँ हेर्छ त्यो डेटा एलाई चाहिने डेटा चाहिँ कोसँग छ भनेर हेर्छ अब एलाई चाहिने डेटा त सी सँग छ अनि सेन्ट्रलाइज लुकअप सिस्टमले के गर्छ ए र सी को चाहिँ डाइरेक्ट कम्युनिकेसन गराउँछ अनि यिनीहरूले चाहिँ आफै डेटा सेयरिङहरू गर्ने काम गर्छ यो चाहिँ हाम्रो भयो फर्स्ट तरिका हैन पियर टु पियर नेटवर्क डिसेन्ट्रलाइज सिस्टम मतलब कि सेन्ट्रल सिस्टम नभए पनि हैन एउटा सेन्ट्रल सर्भर नभए तापनि यसले चाहिँ कसरी इन्फर्मेसन सेयर गर्छ एउटा चाहिँ सेन्ट्रलाइज लुकअप सिस्टम पनि हुन्छ जसको हेल्पले चाहिँ कम्युनिकेसन हुन्छ यो एउटा भयो अब नेक्स्टमा कस्तो तरिका छ भन्दाखेरि अब पियर टु पियर नेटवर्क हाम्रो एलाई डेटा चाहिएको छ हैन कुनै पनि डेटा चाहिएको छ भने एलाई अब यसले चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि यिनी सबै नोडसँग यो यसरी कनेक्टेड छ नि हैन सबै नोडसँग कनेक्टेड छ अब यो सबै नोडहरूलाई चाहिँ यसले के गर्छ ब्रडकास्ट गर्ने काम गर्छ कि त्यो रिक्वेस्टलाई यसलाई चाहिएको छ नि त डेटा त्यो रिक्वेस्टलाई चाहिँ यसले के गर्छ ब्रडकास्ट गर्छ मलाई चाहिँ यो डेटा चाहिएको छ है भनेर यी सबै नोडहरूलाई चाहिँ के गर्छ इन्फर्म गर्छ ब्रडकास्ट गरिदिन्छ अनि अब यो सबै जुन नोडहरू छन् अब यिनी नोडहरूले चाहिँ आफूसँग त्यो डेटा छ कि छैन भनेर चाहिँ सर्च गर्छन् हैन अब जस्तै कि एलाई चाहिने डेटा चाहिँ ल सीसँग छ भने सीले यदि सीसँग त्यो डेटा छ भने सीले चाहिँ के भन्छ मसँग चाहिँ त्यो डेटा छ है भनेर चाहिँ सीले भन्छ गरे अनि भनिसकेपछि अब ए र सी चाहिँ एकअर्कासँग के गर्छन् डाइरेक्ट कम्युनिकेसन गर्छन् डेटा सेयरिङ गर्छन् यसरी चाहिँ पियर टु पियर नेटवर्कमा हामीले इन्फर्मेसनहरूलाई के गरिन्छ सेयर गरिन्छ अब आउँछ यसको एडभान्टेजेसहरू के हो Adding more number of members to the system increases the resources of the system. Obviously, यदि हामीले यो नेटवर्कमा अझै एउटा नोड जोडिदियौँ भने के हुन्छ अझै एउटा नोड जोडिदियौँ भने यससँग भएको डेटा अथवा इन्फर्मेसन हामीले यो सबैलाई के गर्न मिल्यो सेयर गर्न मिल्यो नि त हैन अझै धेरै नोड भयो भने धेरै इन्फर्मेसन्सहरू डेटाहरू हामीले के गर्न सकिन्छ सेयर गर्न सकिन्छ जति धेरै नोड त्यति धेरै हामीसँग रिसोर्सेस If one pair fails, the network will go on functioning. Obviously, अब यो जुन छ पेयर हाम्रो यो पेयर चाहिँ फेल भयो गरे के कारणले गर्दाखेरि यो पेयर फेल भयो त पनि हामीसँग त यत्रो नोड्सहरू छन् नि त हैन यो नेटवर्क चाहिँ पुरै के हुँदैन कोल्याप्स हुँदैन के यो चाहिँ रन भइरहन्छ अपरेसन एन्ड सेटअप इज इजियर एन्ड चिपर यस अपरेसन र सेटअप चाहिँ के छ इजियर एन्ड चिपर छ हाम्रो यो क्लाइन्ट सर्भर नेटवर्क भन्दा चाहिँ इजियर पनि छ र चिपर पनि छ किनकि हाम्रो क्लाइन्ट सर्भरमा के हुन्छ एकदमै बिग मसिन हुन्छ
अनि त्यो बिग मसिनले मल्टिपल क्लाइन्ट्सहरूलाई के गर्ने काम गर्छ भन्दाखेरि म्यानेज गर्ने काम गर्छ। एकदमै ठुलो मसिन हो, ठुलो स्पेस चाहिन्छ, धेरै मेमोरीहरू चाहिन्छ। अब यसमा चाहिँ के छ, हरेक नोडले क्लाइन्ट जस्तै पनि काम गरेको छ, सर्भर जस्तै पनि काम गरेको छ। नाउ डिसएडभान्टेजेस अफ पियर टु पियर नेटवर्क। Lack of security, no authentication checking, anyone can send and receive data. High bandwidth consumption rate due to multiple requests and responses taking place at the same time. Finally, these are the difference between client server and P2P server. Client server has a specific server and client connected to specific server. Each node act as client and server. Client server मा आफ्नो एउटा सर्भर हुन्छ र एउटा क्लाइन्ट हुन्छ जुन चाहिँ सर्भरसँग कनेक्टेड हुन्छ। P2P मा के हुन्छ, नोड आफै नै क्लाइन्ट पनि हो र आफैमा सर्भर पनि हो। क्लाइन्टले सर्भरलाई रिक्वेस्ट गर्छ, एमा नोडले रिक्वेस्ट गर्छ, नोडले नै सर्भिस प्रोवाइड गर्छ। नोड रिक्वेस्ट एन्ड क्यान अल्सो प्रोवाइड सर्भिस। डेटा इज स्टोर्ड इन अ सेन्ट्रलाइज सर्भर। डेटाहरू चाहिँ एउटा सेन्ट्रलाइज सर्भरमा स्टोर हुन्छ। इच पेयर हैज इट्स ओन डेटा। हरेक नोडको चाहिँ आफ्नो के हुन्छ, डेटा आफैसँग हुन्छ। इट इज एक्सपेन्सिभ, बिग मसिन, पावरफुल मसिन। हाम्रो सेन्ट्रलाइज सर्भर जुन छ त्यो एकदमै बिग मसिन हो हैन, जसमा चाहिँ डेटाहरू हामीले के गर्छौँ, स्टोर गर्छौँ। इट इज एक्सपेन्सिभ, इट इज लेस एक्सपेन्सिभ टु इम्प्लिमेन्ट। इट इज मोर स्टेबल एन्ड स्केलेबल। स्केलेबल भनेको चाहिँ एउटा ठुलो मसिन, हाम्रो यो सेन्ट्रलाइज सर्भर त बिग मसिन हो, पावरफुल मसिन हो। यसमा त जति क्लाइन्ट आयो पनि के गर्न सक्छ, यसले ह्यान्डल गर्न सक्छ हैन। पावरफुल मसिन। स्केलेबल मतलब जति क्लाइन्टहरूले बढाए पनि के गर्न सक्छ, ह्यान्डल गर्न सक्छ। यसमा चाहिँ नोड्सहरू एकाअर्कासँग कनेक्टेड भएर बसेका हुन्छन् हैन। धेरै नोड्सहरू आयो भने के हुन्छ, यो धेरै नोडहरू आयो भने के हुन्छ, यो नेटवर्क चाहिँ सफर गर्न थाल्छ।